Hey, what's up YouTube? Good morning. अहिले मर्निङको 8 बजे छ। भर्खरै उठेर अब म यसो मेरो युट्युबमा हाल्नको लागि म ब्लग बनाउँदैछु र हाम्रो गीतहरू तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। हाम्रो 2-3 वटा भिडियो बनाइसकेको छौँ, युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। र अहिले यो ब्लग चाहिँ मैले मेरै च्यानलबाट हाल्नको लागि मैले बनाउन गइरहेको छु। अहिले भर्खरै बिहान उठ्ने बित्तिकै अहिले म खिचिरहेको छु र मेरो यहाँ ल्यापटप छ, उता गिटार छ। तपाईँहरूले मेरो ल्यापटप हेर्न सक्नुहुन्छ। मेरो ल्यापटप चाहिँ यो हो। अहिले म ल्यापटपमा भर्खरै एउटा छाडी जान्छु भन्ने यो भिडियो लिरिक्स कभर चाहिँ मैले अहिले एडिटिङ गर्दैछु। एडिटिङ गरेर सकेको छैन, हालै हिजोदेखि 2-3 दिन भयो। राम्रोसँग टाइम दिएर म एडिटिङ गर्न लागेको छु र यो एडिटिङ गर्नको लागि अलिक धेरै टाइम लाग्छ, यो टाइमिङ मिलाउनको लागि अलिक गाह्रो हुन्छ। त्यसैले अहिले म टाइमिङ मिलाउनको लागि अहिले एडिटिङ गर्दैछु र यो एडिटिङ गरिसकेपछि म युट्युबमा पक्कै नै हाल्छु। तपाईँहरूले यो हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ पक्कै पनि गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र यतापट्टि मेरो यहाँ साउन्ड बक्स पनि छ, तपाईँले साउन्ड बक्स पनि हेर्न सक्नुहुन्छ। साउन्ड बक्स म देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् यो साउन्ड बक्स हो। साउन्ड बक्स अलिकति ठुलै नै छ, धेरै ठुलो भन्नु ठिकैकै छ। यो चाहिँ मेरो गिटार हो। गिटार मेरो बेडमाथि राखेको छु, अहिले बजाएको त छैन। अहिले म यहाँ ल्यापटपमा एडिटिङ गर्दै अहिले म ब्लग बनाउँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ एडिटिङ फिनिसिङ भएको छैन। त्यहाँ देखिरहेको एउटा यो फोटो चाहिँ मेरो यो च्यानलको यो चाहिँ लोगो हो। र मेरो हरेक भिडियोमा चाहिँ म यो लोगो चाहिँ हाल्ने गरेको छु र हरेक भिडियोमा यो लोगो हाल्दाखेरि यो लोगोले चाहिँ धेरै मेरो नामबाट चिन्ने छ। यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, म भर्खरै एडिटिङ गर्दैछु ल्यापटपमा। यो गीत चाहिँ मलाई एकदमै ट्रेजेडी लागेर छ। म आफैले यसको युट्युबमा मैले ट्र्याकहरू पाइनँ, ट्र्याकहरू धेरै खोज्ने प्रयास गरेँ, ट्र्याकहरू अनि अर्को लिरिक्सहरू नपाएर अनि मैले चाहिँ यो आफैले यो गीत चाहिँ बनाएर युट्युबमा हाल्ने गर्ने कोसिस गर्दैछु। यो गीत चाहिँ कस्तो रहेछ भने अब केटीले अब छाडेर गएको ट्रेजेडी पाराको गीत रहेछ, होइन। यो गीत चाहिँ मेरो साथीको साथीले गाएको भन्दै थियो, तर त्यो मान्छे चाहिँ मैले भेटेको छैन र उसको नाम चाहिँ जया लामा हो भन्दै थियो, तर म युट्युबमा पाएको छैन। यो नपाएको कारण गर्दाखेरि अनि मैले लिरिक बनाएर अनि भिडियो ट्र्याक नपाएर अनि म आफैले गिटार बजाएको जस्तो गरेर भिडियो गरेर अनि म युट्युबमा अनि बनाउँदैछु र तपाईँहरूले यो गीत पक्कै पनि राम्रो लाग्छ होला। राम्रो पनि छ, मलाई अहिलेसम्म राम्रै लागेको छ, म धेरैताल सुनेको छु। तपाईँहरूले मन परिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। यो गीतलाई तपाईँहरूले जति सक्दो सेयर गरिदिनु होला र लाइक गरिदिनु होला। फेसबुकमा, ट्विटरमा, इन्स्टाग्रामतिर सबैतिर म सेयर गर्छु र मेरो तपाईँहरूले मेरो पेजलाई तपाईँहरूले लाइक गर्नु पनि सक्नुहुन्छ। र मैले यो भिडियो चाहिँ युट्युबमा अपलोड गरिसकेपछि मेरो फेसबुक पेजमा, ट्विटरमा र इन्स्टाग्राम सबैतिर, मिकतिर पनि मैले सबैतिर म सेयर गर्नेछु र तपाईँहरूले मेरो अफिसियल फेसबुक पेजमा तपाईँहरूले मेरो लाइक गर्न सक्नुहुन्छ। र लाइक गर्नको लागि मैले त्यो भिडियोको मुनि डिस्क्रिप्सनको मुनिपट्टि मैले त्यो फेसबुक पेजहरू, इन्स्टाग्रामको त्यो सबैको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँहरूले मलाई उ गर्न सक्नुहुन्छ, फाइन्ड गर्न सक्नुहुन्छ। तपाईँहरूले आशा छ तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा राखेको छु।
तपाईँले यो मन पऱ्यो भने पक्कै पनि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मैले यस्तो ब्लगहरू अनि अर्को गीतको अरू अरू गीतको लिरिकहरू पनि मैले धेरै बनाएर हाल्ने प्रयास गर्नेछु मेरो फ्री भएको टाइममा। र अहिले आजभोलि म फ्री नै छु र यो फ्री टाइममा त मैले अरू अरू गीतको पनि लिरिकहरू बनाएर युट्युबमा नभएको अनि अहिले अहिले नयाँ नयाँ गीत निस्केको गीतहरूको चलेको चलेको गीतहरूको मैले लिरिकहरू बनाएर म युट्युबमा हाल्ने नै छु। र मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला र मेरो अनि फेसबुक अफिसियल पेजलाई पनि लाइक गरिदिनु होला र मेरो ट्विटरमा इन्स्टाग्राममा अनि मिकतिर पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र मलाई तपाईँहरूले फलो गर्न नबिर्सिदिनु होला। पक्की पनि म सधैँ तपाईँहरूको साथ रहनेछु र मैले युट्युबमा भिडियो सधैँ म अपलोड गरिरहनेछु तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभयो भने। र मैले जति पनि युट्युबमा भिडियो अपलोड गरेको भिडियो चाहिँ तपाईँहरूले देख्न पाउनुहुनेछ र तपाईँहरूले अझै पनि भिडियोलाई मन पराइदिनुहुन्छ भने आशा राखेको छु। र यो ब्लगलाई तपाईँहरूले मन पऱ्यो भने पक्कै पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। थ्याङ्क यू।